नमस्कार। म किशोर कुमार विष्ट। म पेसाले कानुन व्यवसायी हुँ। म विगत 2052 सालदेखि कानुन व्यवसाय पेसामा संलग्न रहिराखेको छु। मैले यो व्यवसाय गर्दाखेरिको क्रममा विशेष गरी जग्गा जमिनका विवादहरू र फौजदारी कसुरसँग सम्बन्धित विवादहरूलाई विशेष रूपमा मेरो पेसाको अभिन्न अङ्गको रूपमा हेर्ने गरिराखेको हुँदाखेरि मलाई यी विषयहरूका सम्बन्धमा सामान्य जानकारी छ र यी जानकारी भएको विषयहरू आम जनमानसमा जानकारी गराउन पाउँदा खुसी लागेको छ। विशेष गरी जग्गा जमिन भन्नाले हामी तीनटा कुरालाई हेर्ने गर्छौँ। जग्गाको राज्यले विधिवत दर्ता गरेर राख्ने गरेको हुन्छ। नेपालको सन्दर्भमा पनि साबिकदेखि नै जग्गाहरूको दर्ता अथवा यसलाई हामी अभिलेखीकरण पनि भन्छौँ। तत्कालीन समयमा भएका दर्तालाई हामी साबिक दर्ता भन्छौँ र यसरी दर्ता भएर राखिनु पर्दछ। दर्ता भएर बसेको दर्ताको आधारमा राज्यलाई तत्कालीन समयमा पनि र अहिलेको समयमा पनि तोकिए बमोजिमको तिरेको हुनुपर्दछ। र तेस्रो भनेको जग्गा जमिन भनिन्छ भनेदेखि त्यसको भोग प्रयोग गरिएको हुनुपर्दछ। त्यसैले हामी जग्गा जमिन भन्नाले जग्गाको दर्ता, भोग र तिरोको समष्टि रूपलाई हामी जग्गा भनेर बुझ्न सक्छौँ। यस्ता जग्गाहरू विभिन्न प्रकृतिका हुन्छन्। यसका प्रकृतिको आधारमा जग्गालाई कुन किसिमको जग्गा हो भनेर हामीले छुट्याउन सक्छौँ। हामीसँग भएको कानुनी व्यवस्था, जग्गा जमिनसँग सम्बन्धित कानुनी व्यवस्था भनेको 2019 सालको जग्गा नापजाँच ऐन, 2021 सालको भूमि सम्बन्धी ऐन, तत्कालीन भूमि प्रशासन ऐन र 34 सालमा आएको मालपोत ऐन र तत्पश्चात आएका नियमावलीहरू र राजपत्रमा प्रकाशित सूचनाहरू समेतका आधारमा जग्गाहरूलाई फरक फरक किसिमले वर्गीकरण गरेर हेर्न सकिने रहेछ। जग्गा कति किसिमका हुन्छन् भन्दा नि जग्गाको प्रकृतिको आधारमा जग्गाको किसिम निर्धारण गर्न सकिने रहेछ। कानुनी व्यवस्था त्यही नै हो र त्यस आधारमा हामी सामान्यतया जग्गालाई रैकर, गुठी, राजगुठी, बिर्ता जस्ता विभिन्न प्रकारका जग्गाहरूमा विभाजन गरेर हेर्न सक्छौँ। यसको प्रकृतिको आधारमा जग्गाको किसिम निर्धारण हुने गर्छ। अहिले विशेष गरी हामीसँग प्रचलनमा रहिराखेको जग्गाहरू भनेको रैकर, गुठी, पर्ती, ऐलानी लगायतका जग्गाहरू। अब यसलाई हामी अझ सजिलोसँग बुझ्नु पर्दाखेरि, जग्गा जमिनको सम्बन्धमा अझ सजिलोसँग बुझ्नु पर्दा अहिले हाम्रो सोसाइटीमा देखिएका जग्गाका सामान्य प्रकृतिहरूलाई हामीले सजिलो किसिमले बुझ्न आवश्यक छ। हामीहरूले जग्गा धनी प्रमाण पूर्जा लिएर बसेका जग्गाहरू सामान्यतया रैकर जग्गाहरू। यिनको तिरो लाग्छ, यो विधिवत दर्ता भएको छ, यिनीहरूको प्रक्रियागत रूपमा हामीले भोग चलन गर्न सक्छौँ, सामान्य प्रकृति। दोस्रो, कतिपय त्यस्ता जग्गा जमिनहरू छन् जुन धर्म संस्कार र संस्कृति सञ्चालनको लागि गुठीले आफ्नो स्वामित्वमा राखेको हुन्छ। यद्यपि त्यो जग्गा जमिनहरू भोग चलन गर्नको लागि अन्य व्यक्तिलाई प्रदान गरिएको हुन्छ र कानुनको अधीनमा रहेर, भूमि सम्बन्धी ऐनको अधीनमा रहेर, गुठी संस्थान ऐनको अधीनमा रहेर ती जग्गाहरूको भोग चलन भइराखेको अवस्था छ भने त्यस्ता प्रकृतिको जग्गाहरूलाई हामी गुठीका जग्गा भन्छौँ। त्यसै गरी कतिपय अवस्थामा ऐलानी जग्गा भन्छन्। ऐलानी भन्ने ओड भूमि सम्बन्धी ऐनमा, मालपोत ऐनमा अनि जग्गा नापजाँच ऐनमा यो प्रयोग भइराखेको भए पनि यसलाई सहज किसिमले बुझ्नु पर्दा यो त्यस्तो जग्गा हो जसको दर्ता हुँदैन। यो जग्गाको प्रकृति भनेको सार्वजनिक प्रकृतिको हो। सार्वजनिक प्रकृतिको यस्ता जग्गाको हैसियत भनेको सरकारी जमिन हो, राज्यको जमिन हो।
र यस्ता जमिनहरू व्यक्तिले भोगसम्म गरेर रहिराखेको हुन्छ। यद्यपि यस्ता भोगलाई वास्तविक भोगको रूपमा मान्न सकिँदैन। तत्कालीन अवस्थामा, तत्कालीन समयमा भएको हाम्रो कानुनी व्यवस्था र अहिले भएको देवानी संहिताको जग्गा भोग प्रयोगसँग सम्बन्धित कानुनी व्यवस्थाले पनि यस्ता ऐलानी जग्गाहरूको भोग प्रयोगलाई वैध मानिआएको अवस्था छैन। ऐलानी जग्गा भनेको वास्तविक दर्ता नभएको जग्गा हो र दर्ता नभएको जग्गाको सन्दर्भमा भोगका आधारमा त्यस उपरको हक प्राप्त गर्नुपर्छ भन्ने कानुनी मान्यता हो र हामीसँग विधिशास्त्रीय मान्यता पनि छ। भोगकै आधारमा जग्गा उपरको हक पक्का हुने भनेर हामीले 30 सालदेखि यो विधिशास्त्रलाई मानेर आइराखेको अवस्था पनि हो। त्यो विधिशास्त्रीय मान्यताका आधारमा जग्गाको भोग गरेका आधारमा ऐलानी जग्गा दर्ता भएर जग्गाधानी प्रमाण पूर्जा पाउनुपर्छ भन्ने आम जनमानसको भनाइरहेको पाइन्छ। यद्यपि हामीसँग भएको कानुनी व्यवस्थाले त्यही आधारमा मात्रै, भोगकै आधारमा मात्रै जग्गाको दर्ता गर्न मिल्ने व्यवस्था गरेको छैन। अहिले जग्गाको दर्ता गर्ने सन्दर्भमा अधिकार प्राप्त निकाय भनेको मालपोत कार्यालय हो। मालपोत कार्यालयले प्रयोग गर्ने कानुनी व्यवस्था भने मालपोत ऐन 2034 नै हो। मालपोत ऐन 2034 को दफा 7(2) ले जग्गाको दर्ता गर्नु पर्दाखेरि जग्गाको दर्ता प्रमाणित गरिदिने सन्दर्भमा हेरिने 3टा आधारहरू भनेको भोग, दर्ता र साबिक स्रोत नै हो। साबिक स्रोत भनेको जग्गाको प्राप्ति हुन आएको स्रोत कस्तो हो भन्ने विषयलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। यी 3टै कुराहरू मिलेको अवस्थामा मात्रै जग्गाहरू दर्ता हुन सक्छ। ऐलानी जग्गाको सन्दर्भमा यी 3टै कुराहरू प्रमाणित भएर बसेको अवस्था नहुने हुँदाखेरि यसको दर्ताको सन्दर्भमा राज्यले नै विशेष प्रकृतिको नीतिगत निर्णय गर्नु अनिवार्य छ। त्यसपछि मात्रै ऐलानी जग्गाको दर्ता र त्यसको भोगलाई वैधता दिन सकिने अवस्था रहन सक्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधिकार क्षेत्रभित्र रहेर स्थानीय निकायले आफ्नो क्षेत्रमा रहेका ऐलानी, पर्ती, सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने अख्तियारी राख्दछ। स्थानीय सरकारले यस्ता प्रकृतिका सम्पत्तिको संरक्षण गर्नु पनि आवश्यक छ। यद्यपि हामीसँग भएको संविधान 72 सालको संविधानले नागरिकको बसोबासको हकलाई प्रत्याभूत गरिरहेको परिवेशमा नागरिकहरूबाट अन्य कुनै बसोबासको आफ्नो स्थायी बसोबासको अन्य जग्गा जमिन नभएको अवस्था रहेछ भनेदेखि त्यस्ता नागरिकहरूको बसोबासको रक्षाको लागि स्थानीय सरकारबाट आवश्यक निर्णय गरेर त्यो बसोबासलाई सुरक्षित गर्ने वा निश्चित क्षतिपूर्ति दिएर बसोबासबाट उठाउने व्यवस्था गर्न सक्छ। अन्यथा साबिकदेखि बसोबास गरेर आइरहेको क्षेत्रलाई हस्तक्षेप हुने गरी, बसोबासमै हस्तक्षेप हुने गरी स्थानीय सरकारले बल प्रयोग गर्न मिल्दैन। यो कानुनन मिल्ने विषय पनि होइन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी जब जग्गा छ भन्छौँ भनेदेखि त्यहाँ झगडा छ भनेर हामी बुझ्दा रहेछौँ। जब पछि ज भन्ने गरिँदो रहेछ। यो जनजीवरो पनि हो, आम जनमानसको भनाइ पनि यस्तै छ। यस्तोमा जग्गा जमिनमा आउने विवादहरू भनेको दुई प्रकृतिका हुँदो रहेछन्। पहिलो, दर्ताको सन्दर्भमा विवाद आउँदो रहेछ। दर्ताकै सन्दर्भमा विवाद गरियो भने दर्तामा खिचोला गरियो भनेर मानिदो रहेछ। एउटा दर्तामा गर्ने खिचोलो, अर्को भोगको सन्दर्भमा गरिने खिचोलो रहेछ। यसलाई दुई किसिमले हामीले सामान्यतया हेर्न सक्दा रहेछौँ। यदि भोगको सन्दर्भमा खिचोला गरिएको छ तर दर्तामा खिचोला छैन भनेदेखि त्यो फरक किसिमको, फरक प्रकृतिको खिचोला हो। र भोगको सन्दर्भमा विवाद छैन तर दर्ताकै सन्दर्भमा विवाद उठाएर आइरहेको छ भने त्यो फरक किसिमको खिचोला हो। यद्यपि यस्तो खिचोलो कहिलेकाहीँ सुरु भएको छ भनेदेखि
भनेदेखि यस्ता विवादको सृजना जति बेला हुन्छ, सृजना भएको मितिबाट 6 महिनाभित्र सम्बन्धित अदालतमा गएर यस्ता विवादको निरूपणको लागि दाबी गरिसक्नुपर्ने व्यवस्था हाम्रो कानुनी व्यवस्थाले गरेको छ। अब अर्काको जग्गामा कसैले घर बनाएको छ भनेदेखि त्यसको सवालमा दुईटा अवस्थाहरू रहन सक्छन्। पहिलो त 1 वर्षभित्रै छ भनेदेखि घर भत्काउनेतर्फ उजुर गर्न सकिँदो रहेछ। घर भत्काइ पाऊँ भनेर सम्बन्धित जिल्ला अदालतमा मुद्दामा जान सकिने अवस्था रहन्छ, दाबी लिएर जानुपर्छ र सम्बन्धित जिल्ला अदालतले वास्तवमा एकाको जग्गा अर्काको घर हो कि होइन र बनेको 1 वर्षभित्र हो कि होइन भनेर यकिन गरेर त्यसपछि इन्साफतर्फ हेर्छ नै। अर्को चाहिँ घर निर्माण भयो, जानेर नजानेर घर निर्माण गर्यो, बसोबास गर्यो, लामो समय व्यतीत भइसकेको हुन्छ, लामो समय बितिसकेको हुन्छ, लामो समयपछि थाहा भयो घर त अर्कैकोमा बनाएर रहेछ। त्यस्तो अवस्था रहेछ भनेदेखि सम्बन्धित जग्गावालालाई क्षतिपूर्ति दिएर घरवालाले त्यो जग्गासहित आफ्नो घर यथावत राख्न पनि सक्छ, वा जग्गावालाले घरको निश्चित क्षतिपूर्ति दिएर, कानुनले तोके बमोजिमको क्षतिपूर्ति दिएर घर आफ्नो बनाएर राख्न सक्ने अवस्था पनि रहन सक्छ। यी दुवैको प्रयोजनार्थ हामीसँग भएको देवानी संहितामा यो जग्गाको भोग प्रयोग सम्बन्धी व्यवस्थाको अधीनमा रहेर सम्बन्धित जिल्ला अदालतमा यो विषयमा उजुर गर्न सकिने अवस्था रहन्छ। घर बनाउनेको सन्दर्भमा र घर बनाएर बसेको सन्दर्भमा लागू हुने हदम्याद भनेको सामान्यतया 1 वर्षको हदम्याद नै हो। बनेको मितिले 1 वर्षभित्रमा छ भनेदेखि घर भत्काउन जान सकियो, घर भत्काउनेतर्फको दाबी लिएर जान सकियो। त्योभन्दा पछिको अवस्था रहेछ भनेदेखि जग्गावालाले या घरवालाले सम्बन्धित जिल्ला अदालतमा घर कायम गरी पाउँतर्फ पनि जान सक्छ, या त जग्गा आफ्नो कायम गरी पाऊँ भन्नेतर्फको दाबी लिएर जान सक्ने अवस्था पनि रहन सक्छ। त्यस्तोमा जग्गाको वा घरको प्राविधिक मूल्याङ्कन गरेर निर्देशित भएको मूल्यका आधारमा, तोकिएको मूल्यका आधारमा निश्चित प्रतिशत क्षतिपूर्ति सहित दिएर जग्गा दिने या घर दिने व्यवस्था हुन सक्छ। त्यो गर्ने कानुनी व्यवस्था हामीसँग छ। यसो एका सङ्गलको परिवारको पैतृक र बन्डायोग्य सम्पत्तिको हक हस्तान्तरणको सन्दर्भ एउटा, र अर्को भनेको सन्धि सर्पण पर्ने जग्गाको सन्दर्भ, दुईटा पार्टलाई यसमा छुट्याएर हेर्न सकिन्छ। सायद तपाईँले सोध्न खोजेको प्रश्न पनि त्यही नै हो। त्यस्तोमा हामीले पहिलो पैतृक सम्पत्ति र बन्डायोग्य सम्पत्ति, एका सङ्गोलमा रहँदाखेरि आय आर्जन गरेका सम्पत्ति लगायतको हक हस्तान्तरणको सन्दर्भमा भएका लिखतहरू उपर उजुर गर्नको लागि गरिएको व्यवस्था, र अर्को पैतृक सम्पत्तिको हक हस्तान्तरण गर्दाको अवस्थामा हक पुग्ने अंशियार हकदारको सहमति वा मन्जुरीको अभाव रहेको अवस्थालाई मध्यनजर गरेर दाबी गर्न सकिने अवस्था रहन्छ। पैतृक सम्पत्ति वा एका सङ्गलमा रहँदाखेरि आय आर्जन गरेका सम्पत्तिको हक हस्तान्तरणको क्रममा सम्बन्धित हकवालाको सहमति वा मन्जुरी लिएको रहेनछ भनेदेखि त्यस्तो हक हस्तान्तरण गरिएको सम्पत्ति उपर आफ्नो हक समावेश भएको हदसम्मको लिखत बदर गराएर आफ्नो हक कायम गराउनको लागि सहमति या मन्जुरी नहुने पक्ष अधिकार सम्पन्न रहन्छ। यो पैतृक सम्पत्ति, एका सङ्गलमा रहँदाखेरि आय आर्जन गरेको सम्पत्ति र बन्डायोग्य सम्पत्तिको हकमा यो अवस्था लागू हुन्छ। यो कानुनी व्यवस्था देवानी संहिताको दफा 419 र 421 सँग सम्बन्धित छ। यो दुईटा दफाले यो सहमति र मन्जुरी कस्तो कस्तोमा हुन्छ हुँदैन भन्ने पार्टमा व्यवस्था गरेको छ। यो बाहेकका अन्य जग्गा जमिनको सन्दर्भलाई हामी हक हस्तान्तरणको सन्दर्भमा
प्रश्न उठाउँदाखेरि के मात्रै भनिन्छ त भन्दाखेरि निजी आर्जनको सम्पत्ति। निजी आर्जनको सम्पत्ति छ भनेदेखि त्यस्तो सम्पत्तिहरू दफा 417 को अधीनमा रहेर आफू खुस गर्न पाउने अवस्था रहन्छ। त्यो जहिले पनि बेचबिखन गर्न सकियो, त्यसमा कसैको सहमति लिनु पर्दैन, मन्जुरी लिनु पर्दैन। त्यस बाहेकका सम्पत्तिहरू पैतृक सम्पत्ति हुन्, ती सङ्घोलका सम्पत्ति हुन्, ती बन्डायोग्य सम्पत्ति हुन्, त्यस्ता सम्पत्तिहरूको बेचबिखन गर्दाखेरि अंशियार हकदारको सहमतिको अनिवार्यता रहन्छ, मन्जुरीको अनिवार्यता रहन्छ। सहमति वा मन्जुरी नलिकन बेचबिखन गरिएको रहेछ भने त्यस्तोमा 1 वर्षभित्र थाहा पाएका मितिले 35 दिनभित्रमा लिखत बदर गर्नको लागि सम्बन्धित जिल्ला अदालतमा उजुर गर्न, फिराद गर्न सकिन्छ। सर, अनि यसमा त समस्या हुने भयो नि त, त्यो जग्गा किन्ने मान्छेलाई समस्या हुने भयो। अनि यसमा पनि सर त्यसो हुँदैन। किन्ने मान्छेले रकम तिरेर किनेको हुन्छ, रकम तिर्नेको थैली जुन हदसम्म लिखत बदर हुन्छ, बदर भएको हदसम्मको लिखतको थैली लेनदेन कपाली तमसुक सरह हुन्छ र त्यसको कानुन बमोजिमको ब्याज सहित उसले फिर्ता पाउँछ। त्यो हुँदाखेरि यो आफैमा न्यायपूर्ण छ भनेर मान्नुपर्छ। हो त्यसरी तहगत रूपमा हक हस्तान्तरण भइसकेको रहेछ र पहिलो तहकै लिखत बदर भयो भने त्यो पछिल्लो तहका लिखतहरूमा दाबी नै उजुरी नै छैन भनेदेखि पनि त्यो स्वत बदर हुन सक्ने हाम्रो अहिलेको देवानी कार्यविधि संहिता र देवानी संहिता नियमावली लगायतले यो व्यवस्था गरिराखेको छ। त्यस्तोमा यो व्यवस्था किन गरिएको छ त भन्दाखेरि जब स्रोत नै गलत हुन्छ भनेदेखि गलत स्रोतको आधारमा भएका काम कारबाहीहरू सर्वथा गलत हुन्छ भन्ने मान्यताका आधारमा त्यस्ता पछिल्ला लिखतहरू स्वत बदरभागी हुने व्यवस्था गरिएको छ। सधियारको अनुमति चाहिन्छ भन्ने हाम्रो कानुनी व्यवस्था होइन। सधियारको अनुमति चाहिन्छ भनेको त्यो अवस्थामा मात्रै हो जुन बेला हकको जग्गाको हकमा जग्गाको भोग प्रयोगमा सन्धि सर्पण अथवा प्राकृतिक रूपमा प्राप्त गर्ने जग्गा भोग गर्दाखेरि प्राप्त गर्ने सुविधाहरू उपभोगमा कठिनाई उपस्थित हुने अवस्था छ भनेदेखि त्यो बेलामा जसलाई त्यो कठिनाई उपस्थित हुन्छ त्यो कठिनाई पर्ने पक्षको हकमा सहमति लिनुपर्छ भन्ने हो। यो जग्गा निखाना र लिने सन्दर्भमा यो व्यवस्था गरिएको मात्रै हो। सबै जग्गाको हक हस्तान्तरणको सन्दर्भमा यो व्यवस्था होइन। यो कस्तो अवस्थामा मात्रै लागू हुन्छ त भन्दाखेरि जग्गाको सम्बन्धित जग्गाको हकदार पनि हुनु पर्यो, सधियार पनि हुनु पर्यो। दुवै थरी रहेछ भनेदेखि साँध सिमानामा सँगै त्यो उजुरकर्ता वा जसको हक गयो भनिने हो त्यसको जग्गा हुनु पर्यो, घर हुनु पर्यो। त्यो हक हस्तान्तरण भएर जाने जग्गाको भोग प्रयोगको अभावमा उसको आफ्नो नाउँमा भएको जग्गाको भोग प्रयोग र उपभोग गर्नमा व्यवधान खडा हुने अप्ठ्यारो पर्ने अवस्था रहेछ भने त्यस्तो अवस्थामा सन्धि सर्पण पर्यो भनेर मानिने रहेछ। र सन्धि सर्पण पर्यो भनेर यस्ता जग्गा निखानाएर लिन पाउनको लागि सधियार हुनु पर्दो रहेछ, हकदार पनि हुनु पर्दो रहेछ। त्यो अवस्थामा मात्रै सहमति लिनुपर्ने अवस्था हो। सबै जग्गाको हक हस्तान्तरणमा सहमति लिन आवश्यक छैन। सबै जग्गाको हकमा होइन। हकदार पनि छ, सधियार पनि छ। दाजुभाइको पैतृक सम्पत्ति रहेछ, पैतृक सम्पत्तिबाट आफ्नो अंशभाग त छुट्याएर लिए, अंशभाग छुट्याएर ल्याइसकेपछि आफू खुस गर्न पाउने नै भयो। आफू खुस गर्न पाउने सम्पत्तिको आफू खुस रूपमा उपभोग गर्दाको क्रममा अर्काको सम्पत्ति उपभोग गर्नमा उसले कुनै पनि किसिमको बाधा व्यवधान खडा गर्नु हुँदैन, खडा गर्न सक्दैन भन्ने मान्यताका आधारमा यो कानुनी व्यवस्था गरिएको हो। हामीसँग भएको कानुनी व्यवस्था, मोहीसँग सम्बन्धित कानुनी व्यवस्था भनेको भूमि सम्बन्धी ऐन 2021 नै हो। यसका पटक पटक संशोधन पनि भइसकेका छन्। यद्यपि के हो त भन्दाखेरि 21 भूमि सम्बन्धी ऐन 2021 लागू हुँदाका बखत जग्गाको वास्तविक जोतभोग गरेर आएको व्यक्तिलाई, जोतभोग गर्ने व्यक्तिलाई मोही भनिएको छ भनेदेखि तत्कालीन समयमा जग्गाको
विधिवत दर्ता गरेर बसेको पक्षलाई, दर्ता भएको पक्षलाई हामीले तल्सिङ भन्दा रहेछौँ। जग्गाधनी भनेको तल्सिङ हो र जग्गाको वास्तविक जोतभोग गर्ने व्यक्ति भनेको मोही हो। मोहियानी हक कानुन बमोजिम नै दर्ता भएर बस्दो रहेछ। यसलाई तत्कालीन ऐनको आधारमा भूमि सुधार कार्यालयले विधिवत दर्ता गरेर राखेको अवस्था रहेछ। तत्कालीन समयमा त अझ 21 सालमा त भूमि प्रशासन कार्यालयबाट नै यो दर्ता भएर बस्ने गर्दथ्यो र यो 34 साल पछि आएपछि मालपोत कार्यालय र भूमि सुधार छुट्टा छुट्टै स्थापना भइसकेपछि भूमि प्रशासन कार्यालय विघटन भयो र मोहीसँग सम्बन्धित विवादहरूको सम्बन्धमा भूमि सुधार कार्यालयले सम्पूर्ण विवादहरू हेर्यो। मोहीसँग सम्बन्धित सम्पूर्ण विषयहरूलाई भूमि सुधार कार्यालयले हेर्यो र तल्सिङसँग सम्बन्धित सम्पूर्ण विवादहरू र अध्यावधिक गर्ने, अभिलेखीकरण गर्ने लगायतका कार्यहरू, जग्गाधनीको अभिलेख राख्ने, जग्गाको अभिलेख राख्ने, जग्गाको तिरो लिने लगायतका कार्य चाहिँ मालपोत कार्यालयले गरेको पाइन्छ। यसरी छुट्टा छुट्टै रूपमा जग्गाधनी या तल्सिङको सन्दर्भमा हेर्ने कार्यालय मालपोत कार्यालय बन्यो र मोहीको सन्दर्भमा हेर्ने कार्यालय भनेको भूमि सुधार कार्यालय रहेको अवस्था छ। भूमि सुधार कार्यालयले मोहियानी हकको प्राप्ति, समाप्ति र दर्ताको कामहरू गर्दो रहेछ। अब यो मोहियानी हक विधिवत दर्ता हुनुको लागि हामीसँग भएको भूमि सम्बन्धी ऐनको दफा 26लाई हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। मोही को हो र मोहीको मृत्यु भएमा त्यसका हकदार को हुन्छन् भन्ने सन्दर्भमा दफा 26ले व्यवस्था गरेका छ। जस अनुसार के हो त भन्दाखेरि श्रीमती, छोरा, छोरी, नाति सम्म पनि के हो त भन्दाखेरि मोहीको रूपमा स्थापित हुन सक्ने र मोहीको उत्तराधिकारीको रूपमा रहन सक्ने व्यवस्था विद्यमान कानुनी व्यवस्थाले गरेको छ। जुन मोही दर्ता भएर बसेको मोही छ त्यो मोहियानी हक विधिवत उत्तराधिकारीमा नामसारी भएर समेत जान सक्छ। भूमि सम्बन्धी ऐनको 2054 सालमा भएको संशोधनले तत्पश्चातको अवस्थामा नयाँ मोही कायम हुन सक्ने अवस्था छैन। त्यसपूर्व मुख्य बाली लगाइसकेपछि लगातार 3 वर्षसम्मको मुख्य बाली जग्गाधनीलाई बुझाका भरपाईहरू भइसकेपछि त्यस्तो अवस्थामा मोहियानी कायम हुन सक्थ्यो। अहिलेको अवस्थामा नयाँ मोही कायम हुन सक्ने अवस्था छैन। भूमि सम्बन्धी ऐन र यसमा भएका व्यवस्थाहरू असाध्यै स्पष्ट हो। स्पष्ट हुँदाहुँदै यसको गलत प्रयोग गरिएको छ। गलत प्रयोग गरिएको कारणले आम जनमानसमा यसले भ्रम पैदा गरेको हो। भ्रमको पछि जानु आवश्यक छैन। स्पष्ट कानुनी व्यवस्थाका आधारमा हामी जानु आवश्यक हुन्छ र त्यो अनुसार जाँदाखेरि जग्गा जमिनसँग सम्बन्धित विवादहरूबाट हामी जहिले पनि मुक्त हुन सक्छौँ। होइन, यस्तो छ, नीतिगत आधारमा हेर्ने भन्दा पनि हामीले नीति त अब जसलाई जति बेला जस्तो उपयुक्त हुन्छ त्यो बनाइदिइराखेको छ। यसमा स्थिरता छैन। त्यो कारणले पनि हामीले जग्गाको प्रकारलाई ठ्याक्कै यही हो भनेर भन्नलाई असहज छ। यद्यपि अहिले हामीले सजिलोसँग बुझ्न सकिने र आम पब्लिकले सजिलोसँग बुझ्न सक्ने विषयलाई हामीले बुझाउनु पर्दाखेरि के हो त भन्दाखेरि जग्गाको हकमा अहिले असाध्यै महत्त्वपूर्ण रूपमा देखिराखेको विवाद भनेको मोही र तल्सिङको हक बाँडफाँड गरेर लिने 26 क को व्यवस्था, भूमि सम्बन्धी ऐनको दफा 26 क को व्यवस्था। मोही लागेको जग्गा छ, जग्गाधनीले त्यो जग्गा कहिले टच गर्न पाएको छैन। मोहीले त्यो जग्गा कहिले आफ्नो हो भनेर सम्झिन सक्ने अवस्था छैन। द्वैत स्वामित्वको अवस्था यद्यपि रहिरहेको अवस्था छ, जुन आफैमा विडम्बनापूर्ण हो। जग्गाको स्वामित्वमा रहेको प्रश्नले गर्दाखेरि नागरिकले त्यो सम्पत्तिको प्रोपरली उपभोग गर्न नपाउनु भनेको के हो त भन्दाखेरि राज्यको भूमि सम्बन्धीको नीति क्लियर रहन्छ भन्ने नै हो। त्यस्तो अवस्थामा के हो त भन्दाखेरि अहिले भइराखेका कानुनी व्यवस्थाको आधारमा जग्गाधनीले या मोहीले जग्गाको हक हिस्सा छुट्याउनको लागि
जग्गाधनी र मोहीको हक हिस्सा छुट्याउनको लागि सम्बन्धित भूमि सुधार कार्यालयमा निवेदन दिन सक्छ। तर नीतिगत आधारमा यो पनि खुल्नुपर्ने, राज्यले खोलिदिनुपर्ने, राज्यले आदेश दिनुपर्ने अनि मात्रै हुन सक्ने भनेर गरिने व्यवस्था भनेको के हो त भन्दाखेरि नागरिकको साम्पत्तिक हक प्रयोग गर्नमा राज्य स्वयंले नै बन्देज लगाउने कार्य पनि हो, जुन संवैधानिक व्यवस्था प्रतिकूल छ। संविधानद्वारा प्रदत्त मौलिक हकमा यसले प्रत्यक्षता आघात पारिराखेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा अहिले नीतिगत आधारमा बन्देज लगाउने नलगाउने लगायतका कार्यहरू हुनु भनेको यो आफैमा विडम्बनापूर्ण हो। कानुनमा स्पष्ट भएको व्यवस्थाको स्पष्ट रूपमा र पारदर्शी रूपमा यो कानुनी व्यवस्थाको प्रयोग, परिपालना र कार्यान्वयन हुनुको अनिवार्यतालाई आम नागरिकले महत्त्वपूर्ण रूपमा बुझ्नुपर्छ भन्ने मेरो भनाइ पनि हो। सडक क्षेत्रभित्र बनेका या सडक क्षेत्र बाहिर बनेका जग्गाहरूलाई निर्धारण गर्नको लागि सडक ऐन 2034 सालमा आइसकेको छ नेपालमा। हरेक सडकहरूको मापदण्ड के कति हुने भन्ने सन्दर्भमा राज्यले तत्कालीन अवस्थामा नै कानुनी व्यवस्था गरिसकेको छ। त्यो कानुनी व्यवस्थाको अधीनमा रहेर बनेका सडकहरूको राइट अफ वे भन्छौँ हामी, होइन? सडकको अधिकार क्षेत्र कतिसम्म हो, सडक क्षेत्र कतिसम्म हो भन्ने सन्दर्भमा यकिन भइसकेपछि त्यो यकिन गर्दाकै क्रममा यकिन हुने अवस्थामा नै कसैको जग्गा सडक क्षेत्रभित्र परेको रहेछ भनेदेखि राज्यले त्यसको मुआवजा दिएर मात्रै त्यो जग्गाको हकबाट नागरिकलाई विस्थापित गर्नुपर्ने अवस्था हुन्छ। त्यो गर्नको लागि राज्यले त्यति बेला नै जग्गा प्राप्ति ऐन छुट्टै व्यवस्था गरेको छ। जग्गा प्राप्ति ऐनको दफा 3 ले निश्चित मुआवजा दिएर त्यस्ता जग्गाहरूको निश्चित मुआवजा दिएर नागरिकको स्वामित्वको त्यो जग्गालाई राज्यले लिने र त्यो राज्यले लिएको जग्गामा सडक बनाउने लगायत अन्य राज्यका आवश्यक पूर्वाधारहरू तयार गर्ने व्यवस्था कानुनी व्यवस्था नै भएको हुँदाखेरि राज्यले कुनै नागरिकको सम्पत्ति बिना मुआवजा बिना क्षतिपूर्ति कहिले पनि प्राप्त गर्न सक्ने अवस्था हुँदैन। हामीसँग भएको प्र्याक्टिस पनि त्यो होइन। सर्वोच्च अदालतले पटक पटक यस्ता विषयहरूमा बोलिसकेको छ। निश्चित क्षतिपूर्ति दिएर मात्रै नागरिकको सम्पत्ति राज्यले लिनुपर्दछ। यस्तोमा नीतिगत नियम नभएको अवस्थामा यसरी गरिएको नाजायज लेनदेन र यसबाट एका पक्षले लाभ गर्ने र अर्को पक्षलाई हानि पुग्न जाने कार्य भएको छ भने यो हामीसँग भएको अपराध संहिताको ठगीको परिभाषाभित्रको विषय हो र यसमा ठगीतर्फको छुट्टै जाहेरी लाग्छ। त्यसरी लिने दिने उप छुट्टै कानुनी व्यवस्था छ, त्यसमा छुट्टै जाहेरी दिन सकिन्छ। त्यतातर्फबाट यो सरकारवादी भएर चल्ने ठगी मुद्दा चल्न सक्छ, त्यतापट्टि जान सकिन्छ। यो समस्या भनेको जग्गाको भोग र दर्तामा भएको समस्या हो। दर्ता अध्यावधिक छ, दर्ता बमोजिम तिरान पनि भएको छ, तर भोग मात्रै फरक जग्गामा परेको रहेछ। अब त्यस्तो अवस्थामा 35 वर्षभन्दा बढी भइसकेको अवस्था छ भनेदेखि अहिले हामीसँग प्रचलनमा रहेको कानुनी व्यवस्थाले जग्गाको भोग प्रयोगसँग सम्बन्धित कानुनी व्यवस्थाको अधीनमा रहेर चिरभोगको आधारमा यो जग्गा नै कायम गर्नको लागि सम्बन्धित मालपोत कार्यालयमा निवेदन गर्न सकिने अवस्था पनि रहन्छ। एकातर्फ त्यसरी मालपोत कार्यालयमा सम्बन्धित जग्गा नै कायम गर्नको लागि जाँदाखेरि यदि त्यसमा नामञ्जुर भएको अवस्थामा सम्बन्धित जिल्ला अदालतमा यो विषयलाई उठान गरेर लिएर जान सकिने अवस्था पनि रहन्छ। एउटा पार्टी हो। दोस्रो, दुवै पक्षको सहमति रहन्छ भने फरक पर्न गएको किता जग्गालाई सहजै सट्टापट्टाको लिखतबाट
सट्टापट्टा पनि गर्न सकिने अवस्था रहन्छ। दुवै पक्षबीच समझदारी रहन सकेन भने, दुवै पक्षबीच सरसल्लाहबाट विवादको समाधान हुन सक्ने अवस्था रहँदैन भनेदेखि त्यो अवस्थामा यो जग्गाको हैसियत भनेको दर्ता र भोगमा फरक पर्न गएको हो। यस्तोमा फरक पर्न गएको दर्तालाई भोगसँग मिलान गर्ने गरी कायम गर्नको लागि सम्बन्धित जिल्ला अदालतमा जान सके।